T2k ले उता DRS बाट क्लोजिङ गर्दियो के अब अब T2k ले थाहा पाइसक्यो एंगल DRS को उता गएपछि अनि दुईटाले सुतेर हाने नि त सकाउँछन् फेरि त्यो त यार गान्टेलाई सबै पर्काइदिए रिगले उही 11 किलो हानिसक्यो टिटिकेलाई त्यहाँ हानेको छ भोटमा हामी पुगेन हामी सेकेन्डमा पुग्छौँ भन्ने भइसक्यो जस्तो लाग्यो टिटिकेलाई यार आम्बो ल आरएस नेपालीज ब्रोलाई सबले सब्स्क्राइब गरिदिऊ ल आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरु आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुस् है त जना आरएस नेपालीज ब्रोलाई सब्स्क्राइब गर्दिनु है टप 3 टिम दुईटा नेपाली टिम एउटा पाकिस्तानी टिम T2k को चिकन रहेछ यो गेम हैन T2k को चिकन गेम हो यो 4 जना बचिरहेछ DRS तिर हेरिरहेछ टप को नि दुईटा प्लेयर हो हान्छ दाइ इजी हानिन्छ पुराइदिम दाइ अरे कडा पुराइदिम भनेर हुन्छ त मुची भोट गर्नु पर्यो नि त पुराउनको लागि तिमीले गर्ने हो मैले गर्ने हो मुची भोट कस्तो भोक लाग्यो यार के खाम हो यार के खानुहुन्छ भन्नु नि दाइ आलु निम्की समोसा झेरी पुरी तरकारी भटौरा तरकारी ओफर दियो त यार गान्टेलाई सबै पर्काइदिए रिगले उही 11 किलो हानिसक्यो टिटिकेलाई त्यहाँ हानेको छ भोटमा हामी पुगेन हामी सेकेन्डमा पुग्छौँ भन्ने भइसक्यो जस्तो लाग्यो टिटिकेलाई यार आम्बो अब जिन्दगी सरर मोटर गाडीमा यताबाट हेर्नु त दाइ दुईजना टपको एउटा नक भयो भन्दा फेरि रिभाइभ त सकिँदैन सर्कल त छिर्नु पर्यो फेरि मेरो भ्यू यस्तो हुन्छ क्या जुटीहरू मेरो भ्युअर्सहरु चाहिँ कस्ता खालको भ्युअर्सहरु छ भन्दाखेरि यहाँनेरि कसरी भोट गर्ने के गर्ने कसैलाई थाहा रहेन रहेछ क्या बुझेनौ रश्मि मेरोमा भनेको तिम्रो कम्पिटिटिभ भ्युअर्सहरु ज्यादा हुँदैन नि त मेरोमा भनेको एउटा रमाइलो गर्ने खालको भ्युअर्सहरु ज्यादा छ क्या इन्टरटेनमेन्ट खोजिरहेको थाहा पनि छैन रहेछ क्या बिचाराहरुलाई कसरी भोट गर्ने भन्ने म यहाँनेरि कति 6700 मा म 4000 जना त म कसरी भोट गर्ने नि म सोधिरहेको सुरुमा जाने नागरिकता बनाउने रणनीति छोरीहरु भोटिङ कार्ड होला भोट मैले नि भोटर कार्ड त बनाएको छैन अहिलेसम्म मैले भोट त हालेको अहिलेसम्म हाल्नु भएन मैले नि छैन यार दाइ आफ्नो घर आफैले आगो लाको जस्तो भयो त दाजु लेट्स गो एससी अरे म के गर्नु यार रश्मि के गर्न सकिन्छ दादा अब अरु अहिले केही गर्नै सकिदैन म के गर्नु यार ओइ अति हाइमा छ जेन भाइलाई दिसो मुजी भोट नजिते पनि हामी गेम जित्छौं भन्ने भयो जस्तो छ यार ए कुलबोय भाइको गाना सुन्दिम है ओके सर यताबाट हानिन्छ डिटे नगयो दामी दामी ए हामी के थाहा ध्यान रहेछ नि तपाईको बल बल टिटिकेले हानेको ब्रोसँग अझै तीनटा बम छ यार नेट देयर टप नेटले त नेट अझै तीन छ यार टफ र उसको परे सेभेनीको अस्पताल नेट बोकेर हिँड्दैन अनि हान्दियो यसै टफले हान्दियो ओए त्यसले त बगेर झरेर हान्दियो यार
DRS र NV को पनि पर्यो T2k हान्निरह DRS पनि नक T2k नक NV को किल चोरी खाने एउटा टिकेको त 4 जना छ T2k ले 11 किल हाने त यार ला खतरा हाने त केटाहरुले ल नग निकाल अर्को नि भनेको त छ स्याक त छिटिरा दामी DRS पनि TK ओइल सम्म 2 जना छन् DRS टप 2 नेपाल टिम हुनु पर्यो अब जोन कमान्ड टिटिकलै छ हेर्दा कमन टिटिके भाइ यो टप 3 अब हाने फोबी4 छ तर दुईटा टिम वाला फोबी4 DRS पनि DRS त दुईटा DRS र टप दुईटा तिनीहरुलाई जोन सही पर्यो के T2k ले हान्ने भयो उही जोनै नरहेछ DRS ले क्लोजिङ जोन अब 18 10 17 16 बिचरा त्यसपछि त ओपनमा राख्नु पर्छ सबैजना जोन भित्र रहेछ नि त फेरि सबैजना जोन भित्र रहेछ अहिले बच्चाले रे देवा अब सिङ भइहाल्यो नि नेट तन्का हाते DRS पहिला सकिने सम्भावना छ यार त्यो जोनको एजमा छ नि टिटिके नै छ जोन भित्र टफको पनि धेरै अगाडि छ के यार उ जोनमा छ लगभग एकजना T2k ले त DRS बाट क्लोजिङ गर्दियो के अब टिटिके ले थाहा पाइसक्यो एंगल DRS को उता गएपछि अनि दुईटाले सुतेर हाने नि त सकाउँछन् फेरि लाग्यो ड्यामेज लाग्यो थाहा पाए यार ल ग्यान्टेलाई सकाइदियो अब गयो पड्काइदियो ल अब एउटै यो त धाँधली आनै धाँधली आनै छ त पुरा छरुवा के चिकन आउला टिटिके ला जालायो जान्छ त्यो पाण्डे आयो छोटु आएछ त छोटु म हैन म एकछिन अगाडि नै आको चल छोटु एक त्यही भएर DRS 13 किल हान्छ के यार ग्यान्टे सक्यो ए टिटिकले खायो क्या हो टिटिकेले खायो हैन खाइसक्यो अब खाइसक्यो हैन जे पनि हुन सक्छ अब रुल्सलाई यसले देख्छ क्या जोकरले जे पनि हुन्छ हान उही ला जोकरकै उस एंगलमै छन् त यार त्यो खाल्डो साइडतिर चल्दैछ जोकरले नि खान सक्छ त्यो खाल्डोबाट देखियो हैन हेरी यसले हल्का ल्यान्छ GTK ले M7 भने उफ्रो टिममा भन्दा चाहिँ क्या हेर्दै छ त सुती गइरहेको छ जोनसँगै अब सक्यो क्लोजिङ हुन्छ त 3 2 1 जोकर ला पड्काइदियो क्लोजिङ आयो देख्यो यार यसले कसरी थाहा पाउँछ हो ड्यामेज गा थाहा हुन्छ यसले खायो रिकको खायो अब यसले जेनले अनि के हो यो साइडको ओपन मार सुते गयो त जोकर गयो यो अर्को होटललाई पेल्दिनु पर्छ या त M7 लाई पेल्दिनु हुन्छ के हाने ल दामी 15 किल हाने हैन ओए T2k थर्डमा आइयो त यार एकैचोटि ह्याशट्याग 25 पोइन्ट हाल्दियो Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing.